नमस्कार। यो आईओई को बेसिक इलेक्ट्रोनिक्समा सोधिएको इम्पोर्टेन्ट क्वेसनमा पर्छ, जुन चाहिँ स्मल सिग्नल मोडल। यसमा के भन्न सोच्छ भन्दाखेरि स्मल सिग्नल मोडलको लाई एक्सप्लेन गरेर के गर भन्छ भन्दाखेरि डाइनामिक रेजिस्टेन्स आरडी निकाल भनेर भन्छ हैन। अब त्यसको लागि हामीले के गर्ने त? के गर्ने भन्दाखेरि यसलाई पहिला हामीले यसलाई के गर्नु पर्यो, क्यारेक्टरिस्टिक कर्भ बनाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले के चाहियो, यसको लागि 6वटा एक्सप्रेसन्स चाहियो। आईडी 3टा अनि भिडी 3टा। अब यसमा के भनेछ, क्यापिटल आई क्यापिटल डी भनेको त्यो डीसी करेन्ट भयो, स्मल आई स्मल डी भनेको त्यो एसी करेन्ट भयो भने स्मल आई क्यापिटल डी भनेको चाहिँ एसी प्लस डीसी करेन्ट भयो। त्यसैगरी क्यापिटल भी क्यापिटल डी डीसी करेन्ट, स्मल भी स्मल डी क्यापिटल भी क्यापिटल डी डीसी भोल्टेज, स्मल डी स्मल भी स्मल डी भनेको चाहिँ एसी भोल्टेज अनि स्मल भी क्यापिटल डी भनेको चाहिँ टोटल भोल्टेज भयो, डीसी प्लस एसी। अब हामीले क्यारेक्टरिस्टिक्स कर्भ बनाउन थालौँ, आईभी क्यारेक्टरिस्टिक। अब यसको लागि आईडी भर्सेस भिडी, टोटल भर्सेस टोटल हामीले कर्भ बनाउने है। त्यसको लागि अब के गर्छौँ भन्दाखेरि हामीले यहाँ यो ड्रा गरौँ। यसलाई के भन्नु पर्यो भन्दाखेरि स्मल आई क्यापिटल डी, यो मिली एम्पियरमा छ भने यसलाई स्मल भी क्यापिटल डी यो भोल्टमा छ है त, एम्पियर 0 छ। अब यसबाट हामीले एउटा कर्भ तान्दियो, जस्तै मानिलियो यहाँबाट गएर यसरी कर्भ तान्दियो हैन। अनि यो कर्भ तानेपछि चाहिँ त्यस्तो मार्ग तान्दियो। अब यस्तो गरेपछि यहाँबाट कर्भ तान्यो। अब यहाँ अर्को स्ट्रेट लाइन आउँछ। स्ट्रेट लाइन चाहिँ यसरी ड्रा गर्दा भयो ल। एउटा चाहिँ यो क्यू पोइन्ट भन्ने हुन्छ, बायस पोइन्ट भन्ने हुन्छ हैन। ट्याक्कै यहाँ जहाँ हाम्रो जोड्या छ नि हैन, त्यसलाई चाहिँ हामीले बायस पोइन्ट भन्छौँ। बायस पोइन्ट यहाँ हुन्छ भनेपछि चाहिँ बायस पोइन्टलाई यस्तो गर्छौँ। ल यस्तो गर्छ हैन बायस पोइन्टलाई। अनि यहाँनिरबाट चाहिँ हामी अर्को तान्छौँ, यहाँनिरबाट नि अर्को तान्छौँ, डटेड लाइन्स। यसमा नि डटेड लाइन्स तानौँ, यता नि डटेड लाइन्स तानौँ। अब के हुन्छ रहेछ भन्दाखेरि यसमा यो टाइम भयो, डीसी करेन्ट चाहिँ क्यापिटल आई क्यापिटल डी यहाँ मार्क गरौँ भने भोल्टेज डीसी भोल्टेज भनेको क्यापिटल भी क्यापिटल डी यता मार्क गरौँ है त। अनि त्यति गरेपछि हामीले यहाँ एउटा वेभ फर्म क्रिएट हुन्छ, यस्तरी क्रिएट भइरहेको हुन्छ हैन। 3-4वटा ड्रा गर्नुपर्छ। अनि यस्तो गरौँ, यो चाहिँ के हो, एसी भोल्टेज हो, स्मल डी एट एन इन्स्टेन्ट, कुनै टाइममा हैन। त्यसैगरी यहाँ हुन्छ भनेपछि यहाँनिरबाट ड्रा गरौँ है त। यहाँनिरबाट गर्नु मिल्यो, यस्तो गर्नु मिल्यो, यस्तो गर्नु मिल्यो, यस्तो जस्तो गर्न मिल्यो हैन। अब यसलाई पनि यस्तै गरौँ, यहाँदेखि लिएर यो के भयो, एसी करेन्ट भयो, स्मल आई स्मल डी अनि एट एन इन्स्टेन्ट अफ टाइम। अब यो लाइनको स्लोप कति हुन्छ भन्दाखेरि स्लोप इज इक्वल टु 1/स्मल आर हैन। अनि त्यसपछि स्मल डी हुन्छ। यो भनेको चाहिँ के भयो, हाम्रो डाइनामिक रेजिस्टेन्स भयो। त्यही अब हामीले फाइन्ड गर्ने हो। यो भयो, यो ठिक छ, यति भयो। यसलाई हामीले के भन्छौँ, बायस पोइन्ट भन्छौँ। क्यू भन्छ यसलाई, के बायस पोइन्ट भन्छ। लगभग यति नै भन्न चाहिने भने यो कर्भको लागि यहाँ आईडी भर्सेस स्मल आई क्यापिटल डी भर्सेस यो क्यारेक्टरिस्टिक हो यो। अब यति गरेपछि अब हामीले अब अर्को तलतिर जाउँ। अब के हुन्छ भन्दाखेरि फर्स्टमा वेन ओन्ली डीसी भोल्टेज सोर्स इज प्रेजेन्ट, तब के हुन्छ भन्दाखेरि क्यापिटल आई क्यापिटल डी यो डीसी करेन्ट चाहिँ इज इक्वल टु आइएस इन्टु ई को पावर क्यापिटल भी क्यापिटल डी बाई एन टर्मिनल भोल्टेज, एन टाइम्स टर्मिनल भोल्टेज हुन्छ। राम्ररी हेर्नुहोस्,
आइडी इज इक्वल टु आइएस ई को पावर क्यापिटल भी क्यापिटल डी बाई यो सब डिसी डिसी करेन्ट डिसी भोल्टेज यो फर्मुला याद गर्ने है त्यो अगाडि हामीले आइभी क्यारेक्टरिस्टिक अफ डायोड पढ्दाखेरि पनि यस्तो यस्तो सिमिलर फर्मुला थियो अर्को आई इज इक्वल टु आइएस को टाइम्स ई को पावर माइनस भिडी ई को पावर माइनस भी बाई एनभिटी माइनस 1 भन्ने थियो होइन त्यस्तै सिमिलर रहेछ सम्झिनुलाई सजिलो भयो त्यो सम्झ्यो नि अब जसमा अब यसमा चाहिँ जब एसी सिग्नल चाहिँ अप्लाइड हुन्छ होइन एसी सिग्नलको भोल्टेज अप्लाई यो भोल्टेज हो एसी सिग्नलको भोल्टेज एट एनी इन्स्टेन्ट होइन कुनै इन्स्टेन्ट मा यो अप्लाई गरेकोलाई चाहिँ हामीले भिडिटीले डिनोट गर्छौँ होइन यदि यो सिग्नल होइन एसी सिग्नल चाहिँ अप्लाइड हुन्छ भने त्यसको टोटल भोल्टेज एट एनी इन्स्टेन्ट स्मल भी क्यापिटल डी यो टोटल भोल्टेज भनेको चाहिँ एसी प्लस डिसी भोल्टेज एट एनी इन्स्टेन्ट अफ टाइम टी इज यो गर्ने टोटल भोल्टेज इज इक्वल टु डिसी भोल्टेज प्लस एसी भोल्टेज अब तल जाँदाखेरि यहाँ के छ टोटल अब यो हामीले इक्वेसन 2 बनाइदियौँ यो भोल्टेज अब त्यसै गरी हाम्रो टोटल इन्स्टेन्टेनियस करेन्ट इन द डायोड स्मल आई क्यापिटल डी टी इज भन्ने यही आइएस यहीसँग आइएस ई को पावर यसको केसमा चाहिँ हामीले डिसी मात्रै भएर क्यापिटल भी क्यापिटल डी गरेको थियौँ यसमा चाहिँ टोटल भएर टोटल भोल्टेज स्मल भी क्यापिटल डी बाई एन टाइम्स भिटी है यो भनेपछि इज इक्वल टु गर्ने अब यो भनेको कति हो स्मल भी क्यापिटल डी भनेको चाहिँ क्यापिटल भी क्यापिटल डी प्लस स्मल भी स्मल डी छ नि यहाँ लेख्यो भ्यालु रिप्लेस गरिदियो अनि तल गएपछि हामीले यसलाई छुट्याइदिन्छौँ ई को पावर भिएन र भिडीलाई भिडी र क्यापिटल भी क्यापिटल डी र स्मल डीलाई हामीले छुट्याइदिन्छौँ अब यो हामीले हेरौँ त यो एक्सप्रेसन छ नि यो एक्सप्रेसन सेम भयो त्यो भनेपछि अब हामीले रिप्लेस गरिदिन्छौँ यसलाई आइडीले रिप्लेस गऱ्यौँ होइन त्यही गरेपछि यो फाइनल एक्सप्रेसन यो आउँछ यो भयो हाम्रो टोटल करेन्ट एट एनी इन्स्टेन्टको एक्सप्रेसन अब तल जाँदाखेरि अब यदि यसको एम्प्लिट्युड छ नि यो स्मल भी स्मल डी यो के को एम्प्लिट्युड भन्दाखेरि एसी करेन्टको एसी भोल्टेजको एम्प्लिट्युड चाहिँ सफिसियन्टली स्मल राखिदियौँ भने होइन यसको भ्यालु कति आउँछ आई स्मल आई क्यापिटल डिटी को भ्यालु कति आउँछ भन्दाखेरि यो सफिसियन्टली स्मल भनेको भेरी भेरी स्मलर देन 1 होइन यसको सफिसियन्टली यसको एम्प्लिट्युड सफिसियन्टली स्मल राख्यौँ भने यो होलको भ्यालु भेरी स्मल देन 1 आउँछ भेरी भेरी स्मल देन 1 भनेर हामीले लेखिदिनु पर्यो त्यसपछि के गर्ने भन्दाखेरि यसलाई एक्सपान्ड गरिदिने के सच द्याट इट्स भ्यालु इज भेरी स्मल देन 1 गर्दाखेरि यसलाई एक्सपान्ड गर्दाखेरि कति हुँदो रहेछ भन्दाखेरि 1 प्लस यसलाई मात्र एक्सपान्ड गर्दाखेरि 1 प्लस यसको एक्सप्रेसन भिडी बाई एन भिटी प्लस अब डट कति आउँछ त तिनीहरूलाई चाहिँ हामीले कट गरिदिन्छौँ त्यसलाई हामीले इग्नोर मतलब त्यसलाई हामीले ट्रुन्केट गरिदिन्छौँ भन्ने छ यसमा के भन्ने भन्दाखेरि यसमा एक्सपान्डिङ यो भन्ने एक्सपान्डिङ यो टर्म होइन दिस टर्म एन्ड अप टु 2 टर्म्स एक्सपान्डिङ दिस अप टु 2 टर्म्स एन्ड ट्रुन्केटिङ अल अदर टर्म्स भनेपछि यो आउँदो रहेछ होइन यो एक्सप्रेसन आउँछ यसलाई के भनिन्छ भन्दाखेरि स्मल सिग्नल एप्रोक्सिमेसन भनिन्छ स्मल सिग्नल एप्रोक्सिमेसनको अनुसार चाहिँ होइन यो कतिखेर भ्यालिड हुन्छ भन्दाखेरि होइन स्मल सिग्नल एप्रोक्सिमेसन कतिखेर युज गर्न सकिन्छ भन्दाखेरि जब यो सिग्नलको एम्प्लिट्युड होइन स्मलर एकदमै सानो अबाउट 10 मिलिभोल्ट भयो भने र एनको भ्यालु 2 राखिन्छ भने यो युज गर्न पाइयो यदि एनको भ्यालु 1 छ भने त्यसको एम्प्लिट्युडको भ्यालु भेरी स्मल अबाउट 5 मिलिभोल्ट हुन पर्यो अब यति गरेपछि चाहिँ हामीले स्मल सिग्नल एप्रोक्सिमेसन गरेपछि चाहिँ यो कति हो यो टोटल करेन्ट हो कि होइन टोटल करेन्ट भएपछि यो डिसी प्लस एसी भयो होइन लेखिदिने क्यापिटल डी क्यापिटल आई क्यापिटल डी प्लस स्मल आई स्मल डी इज इक्वल टु यसलाई खोलिदिउँ आइडी प्लस आइडी भिडी बाई एनभिटी हुन्छ अब यहाँ आएर सिम्प्लिफाई गर्दाखेरि भिडी बाई आइडी भी स्मल डी बाई स्मल आई स्मल डी को भ्यालु कति आउँछ त्यो भनेको चाहिँ आरडी हुन्छ स्मल आर स्मल डी हुन्छ जसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि डाइनामिक रेजिस्टेन्स भनिन्छ गर्दाखेरि यसको एक्सप्रेसन निस्कियो यति नै हो यो ब्रिफ एक्सप्लेनेसन हो नट डिटेल एक्सप्लेनेसन त्यसैले यति एक्जामको लागि मैले तयारी गरेको छु